सबैजनालाई हामी यो कोरोनाको महामारीमा व्यापक रूपमा बनिरहेको जुन यो संक्रमित अवस्था छ यसबाट हामी उम्किन सक्दैनौँ। यो जुन अहिलेको स्थिति छ त्यो स्थितिलाई हामी नकार्न सक्दैनौँ। नकार्नुको सट्टा त्यसलाई स्वीकार गर्ने र त्यो सँगसँगै जाने हो। त्यसको निमित्त हामी रोग यत्र तत्र सर्वत्र रहेको अवस्थामा यो शरीरलाई भित्रबाट बलियो बनाउनको निमित्त हाम्रा ऋषिमुनिहरूले सिकाएका ती यावत कुराहरूलाई आत्मसात गर्नु बाहेकका कुराहरू अरू केही पनि छैनन्। त्यसैले ती कुराहरूमध्ये योग साधना जसले शरीरलाई भित्रबाट स्वस्थ राख्छ, रोग प्रतिरोधात्मक शक्तिलाई बढाउने गर्छ, शुद्ध राख्छ, आत्मबल व्यापक रूपमा प्रभावित गर्दछ, मनस्थिति शान्त राख्दछ र आफ्नो जीवनलाई अत्यन्त शालीन रूपबाट व्यतीत गर्नको निमित्त ज्ञान प्रदान गर्दछ। त्यसैले हामी योग साधनालाई आत्मसात गर्दछौँ। यो सँगसँगै हाम्रो आहार, हाम्रो जीवनशैली, यी सम्पूर्ण कुराहरू हामीले नियमित रूपमा सँगसँगै लैजानुपर्छ। त्यसैले मेरा आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, जसमा मेरा बुवा आमा, दिदीबहिनी लगायत मेरा इष्टमित्रहरू, दाजुभाइहरू, साथीहरू, मैले चिनेका, मैले नचिनेका सम्पूर्णलाई यो शुभ मुहूर्तको समयमा, शुभ बिहानीको समयमा सम्पूर्णमा हृदयभित्रबाट ओमको नमन गर्दछु। ओम। सर्वप्रथम हामी मन्त्र उच्चारण गर्छौँ। आउनुस्, सुरुमा हामी ओमको नाद गर्छौँ। आँखालाई बन्द गर्ने हो, ढाडलाई सिधा राख्ने हो, गर्दनलाई सिधा राख्ने हो, हातका औँलाहरूलाई ज्ञान मुद्रा, ध्यान मुद्रामा राख्ने हो र लामो सास 2 चोटि लिनुहोला, लामो सास फाल्नुहोला। आउनु सुरु गरौँ। आउनुस् ओमको नाद गरौँ। भगवानलाई सम्झँदै, आफूलाई मनपर्ने भगवान, कुनै पनि हिन्दू धर्मको भए पनि हुन्छ, मुस्लिम धर्मको भए पनि हुन्छ, बुद्ध धर्मको भए पनि हुन्छ, क्रिस्चियन धर्मको भए पनि हुन्छ, जुनसुकै सम्प्रदायका व्यक्तित्वहरूले यसलाई गर्न सक्नुहुन्छ। ओमको नाद गर्दै लामो श्वास लिने पहिला, अनि ओमको लामो, जति सक्दो लामो नाद गर्नुहोला। आउनुहोस्।
उच्चारण गर्छौं। ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धना मृत्योर्मोक्षीयमामृता। ओंकारं बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। ओंकाराय नमो नमः। ओम योगेन चित्तस्य पदेन वाचं मलं शरीरस्य च वैद्यकेन यपाकरोतं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानुतस्मि। पतञ्जलिं प्राञ्जलिरानुतस्मि। अब हामी बुद्ध भगवानलाई पनि सम्झन्छौं, बुद्ध भगवानको पनि प्रार्थना गर्दछौं। ओम नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। जय होस्। मन्त्रको हामीले हृदयभित्रबाट आवाज गर्ने, मनद्वारा ती मन्त्रहरूका सम्पूर्ण अनुमानहरूलाई, अर्थहरूलाई हृदयङ्गम गर्ने र सारा शरीरभरि ती मन्त्रका ज्ञानहरू प्रभावित भइरहेका छन्। यसैलाई स्मरण गर्दै दुईटा हात रगड्दै हत्केलाहरूलाई तातो बनाउँदै आँखामा सेक्नुहोस्, अनुहारमा सेक्नुहोस्, हत्केला भित्रै आँखालाई खोल्नुहोस्। ओम कराग्रे वसते लक्ष्मी, कर मध्ये सरस्वती, कर मूले तु गोविन्द, प्रभाते कर दर्शन। ओम तत्सत नारायण शिव हरि बोल। आउनुहोस् अब हामी यो योगको साधना गर्नको निमित्त गरिने सुरुमा सूक्ष्म व्यायामहरूबाट सुरु गर्छौं। र एक दुईवटा कुराहरू म जोड्न चाहन्छु। सबैले जो हेरिराख्नु भएको छ, गर्ने प्रयास गर्नु भएको छ, उहाँहरूले कपडालाई चाहिँ अलि खुकुलो खालको कपडा लगाउनु होला, जुन खुकुलो कपडाले गर्दाखेरि तपाईहरू स्वतन्त्र रूपमा आफ्ना यी योगका साधनाहरू गर्न सक्नुहुन्छ। आउनुहोस् उठेर सबैले गरौँ। सबभन्दा पहिला हामी बुद्धि विकास क्रिया भन्छौं। हामी रातभरि सुतेर उठेको अवस्थामा हाम्रो शरीरभित्र कतिपय स्थानहरूमा नसाहरूमा त्यो स्फूर्तिपना आएको हुँदैन, रक्त प्रवाह त्यो अनुसारले भइरहेको हुँदैन। तपाईहरु सबैलाई थाहा छ, धेरै जसो मुटुमा अट्याक आउने, हार्ट अट्याक हुने भनेको मुटुमा अट्याक आउने भनेको बिहानको 2 बजे, 1:30 बजेदेखि 2:30 बजे भित्र मान्छेहरूलाई धेरै मात्रामा हार्ट अट्याक आउँछ। त्यो भने मतलब के भन्दाखेरि रक्त प्रवाह त्यो अनुरूपले नभएको अवस्था। त्यसले गर्दाखेरि यो शरीरलाई रक्त प्रवाह गराउनको निमित्त हामी शिरदेखि खुट्टाको बुढ्याउनसम्म पुरा हामी सूक्ष्म व्यायाम गर्छौं। आउनुस्, खुट्टालाई थोरै 1 फिट जतिको दूरीमा राखेर हामी शिरलाई माथि लगेर लामो श्वास लिन्छौं, लामो श्वास फाल्छौं। 4-5 पटक गर्छौं। आउनुस् सुरु गरौँ। विश्राम। अब फेरि अघि जस्तै शिरलाई माथि, आँखाले माथि सिलिङमा हेर्दै
श्वासलाई एकमुष्ट रूपमा फाल्दै फाल्दै गर्ने। आउनुहोस् यसलाई हामी 20 पटक गर्छौं। यो बुद्धि विकास क्रियाले चाहिँ हाम्रो यो स्मरण शक्ति जुन हराउने जुन छ अहिलेको हिसाबले प्रथामा, अहिलेको जुन यो आधुनिक अवस्थामा त्यो स्मरण शक्ति हराउने कुरालाई यसले रोक्ने गर्दछ। अर्थात् अल्जाइमरका रोगहरू, डिमेन्सियाका रोगहरूलाई यसले रोक्ने गर्दछ र हाम्रो स्मरण शक्तिलाई यथावत मात्रै राख्ने होइन, वृद्धि पनि गर्दछ। त्यसकारण यो सुरुवातमा हामी मस्तिष्कमा अक्सिजन ज्यादा भन्दा ज्यादा जाओस् भन्ने हिसाबले यो बुद्धि विकास क्रियालाई गर्ने गर्छौं। आउनुहोस् अब हामी के गर्छौं, राइट ह्यान्डले, दाहिने हातले निधारमा, राइट पोर्सनमा दायाँतिर है मजाले थिच्ने, लामो श्वास लिने है, सास फाल्दाखेरि चाहिँ नथिच्ने, हातलाई थोरै निकाल्ने है। हजुर आउनुहोस् हामी यसलाई 4-5 चोटि गर्छौं। अब देब्रेतिर, देब्रे हातले अब दुईटा हातलाई यसरी राख्नु होला, करेली पार्ने भन्छ। अनि निधारमा मजाले च्याप्नुस्, धकाल्नुस् एकले अर्कोलाई। ल्याउनुस् पछाडितिर। माथि पनि ल्याउनुस्। यो किन गरिएको भन्दाखेरि अघि मस्तिष्कमा हामीले गर्यौं, अक्सिजन पुर्यायौं। अहिले चाहिँ हामीले अक्सिजन कहाँ पुर्यायौं, यो शिरको दायाँ, देब्रे, अगाडि, पछाडि, माथि पुर्यायौं। किन भन्दाखेरि हाम्रो शरीरलाई आवश्यक पर्ने हार्मोनहरू यो के भन्छ पिनियल ग्ल्यान्ड लगायत थुप्रै त्यस्ता उहरू छन्, ग्ल्यान्डहरू छन्, ग्ल्यान्डहरूबाट निर्माण हुने गर्छ। हामीले जहाँनिर प्रेसर गरौँ, प्रेसराइज गरौँ, लामो श्वास लिँदै त्यस स्थानमा धेरै भन्दा धेरै अक्सिजनका मात्राहरू आएर रहनेछन्, बस्नेछन्। र यो भाग भनेको यहाँ चाहिँ यो दायाँ र देब्रे भाग जुन मस्तिष्कको यो दायाँ मस्तिष्क र देब्रे मस्तिष्क छ, यो मस्तिष्कको जुन यो सेन्टर पोइन्ट छ त्यहाँनिर के भन्छ पिनियल ग्रन्थि भन्ने हुन्छ, ग्ल्यान्ड हुन्छ। त्यो ग्ल्यान्डले नै हो हाम्रो शरीरलाई आवश्यक पर्ने थुप्रै थुप्रै हार्मोनहरू निर्माण गर्ने। त्यसकारण हामीले पहिला मस्तिष्कमा गर्यौं, त्यसपछि दायाँ बायाँ अगाडि पछाडि माथि सबै ठाउँमा गर्यौं। अब हामी आँखालाई गर्छौं। आँखाको नजिक ती ग्रन्थिहरू रहेको हुनाले र आँखा आफैलाई पनि स्वस्थ राख्नुपर्ने हुनाले हामी आँखालाई पनि हामी एक्सर्साइज गराउँछौं। त्यसकारणले आउनुहोस् पहिला हामी दायाँ बायाँ हेर्छौं। लामो श्वास लिँदै दायाँ हेर्ने अनि श्वास फाल्दै बीचमा आउने, लामो श्वास लिँदै देब्रे हेर्ने,
यसलाई हामीले 5 चोटि गर्यौं। अब यो आँखालाई माथि माथि लाने, लामो श्वास लिँदै श्वास फाल्दै बीचमा ल्याउने, अनि फेरि श्वास लिँदै तल लाने, फेरि श्वास फाल्दै बीचमा ल्याउने है। आउनु सुरु गरौँ। विश्राम गर्नुहोस्। अब हामी के गर्छौं, यो आँखालाई देब्रेतिरबाट लगेर माथि लगेर दाहिनेतिर लान्छौं, अनि भुइँतिर लगेर फेरि देब्रे ल्याउँछौं, आँखालाई घुमाउँछौं है। आउनुहोस् सुरु गरौँ। विश्राम। अब यसको अपोजिट डिरेक्सनमा आउनुहोस्। विश्राम। आँखालाई घुमायौं। हामीले आँखालाई यसरी पनि ल्याउन सक्छौं। दुईटै आँखाले हातको दुईटै बुढी औँलालाई हेर्ने, कतिसम्म हेर्न सकिन्छ, अनि श्वास फाल्दै अगाडि, फेरि कति पनि नातिकन गर्नुहोला। योगका अभ्यासहरू कहिले पनि आत्तिएर गर्न हुँदैन। जति सकिन्छ त्यति गर्ने, जति समेटिन्छ त्यति गर्ने है हजुर। आउनुहोस्। अब हामी आँखाको पनि सक्यौं। अब कानलाई तान्नुहोस् तलतिर। 1 2 3 4 5 माथितिर तान्नुहोस्। 1 2 3 4 5 साइडतिर तान्नुहोस्। 1 2 3 4 5। अब लामो श्वास लिने, नाकलाई यसरी तान्ने। 1 2 3 4 5। अब फेरि लामो श्वास लिनुहोस्। अब नाकको टुप्पोमा समातेर दायाँ बायाँ चलाउने। जहाँ जहाँ तपाईले छुनुभयो नि, जहाँ जहाँ तपाईले चाहिँ के प्रेसराइज गर्नुभयो नि, त्यो ठाउँमा अक्सिजन आएर बस्छ, अनि त्यो ठाउँलाई स्वस्थ बनाउँछ, शक्तिशाली बनाउँछ है हजुर। अब दुईटा हातलाई रगड्नुहोस्। संसारमा सबैभन्दा राम्रो मान्छे को? यो संसारको सबैभन्दा राम्रो मान्छे म। आउनुहोस्। अब त्यसकारण गालालाई मजाले स्याहार गर्नुहोस्। विपरीत। म कति राम्रो मान्छे, आफूले आफूलाई नभने कसले भन्छ? त्यसकारण पहिला सुरु असल मान्छे म। राम्रो भनेको हेर्नको लागि राम्रो भने होइन, असल मान्छे, हृदयभित्रबाट असल मान्छे, राम्रो मान्छे, राम्रो व्यक्तित्व भएको मान्छे। आउनुहोस्। अब हामी गिजालाई जिब्रोले माथिबाट तल, दायाँबाट देब्रे, देब्रेबाट दायाँ पुरा पुरा चलाउँछौँ। भित्रबाट पनि चलाउँछौँ। आउनुहोस्। अब हामी गर्छौँ यस्तो, दुईटै गालालाई च्याप्ने। 1 2 3 4 5। अब माथि गर्ने, माथि तल गर्ने। 1 2 3 4
5। अब मुखलाई बन्द गर्ने अनि गालालाई हावाले फुकाउने, दुईटा औँलाले ओठलाई साँचो लगाउने। धन्यवाद। यो हामी अनुहारसम्मको हामीले सूक्ष्म व्यायामहरू गऱ्यौँ है। अब त्यस पश्चात अब हामी के गर्छौँ, नेकको घाँटीको गर्छौँ है। घाँटीको गर्नको लागि के गर्छौँ, यो शिरलाई लामो श्वास लिँदै श्वास फाल्दै आनचुटी गऱ्यौँ। अब फेरि लामो श्वास लिँदै पछाडि हेर्ने, श्वास फाल्दै अगाडि, श्वास लिँदै देब्रे, अब फेरि श्वास लिँदै शिरलाई सुताउँदै काँधमा सुताउने, सिधा श्वास फाल्दै शिरलाई सिधा गर्ने, टाउकोलाई सिधा गर्ने। फेरि श्वास लिँदै अब शिरलाई घुमाउने दायाँतिरबाट, श्वास लिँदै आधा यहाँसम्म अनि श्वास फाल्दै आधा। 1 2 3 4 5 विपरीत दिशामा। 1 2 3 4 5। टाउकोलाई नि घुमायो। अब पालो आयो सोल्डरको, काँधको, काँध जिम्मेवारी बोक्ने काँध। 2 3 4 5 6 7 8 9 10 विपरीत। 1 2 3 4 5 6 7 8 9 10। अब यसको नै भ्याइयो। अब हातको पुरा भागहरुमा है हजुर, यो जोइन्ट समेत गरेर 1 2 3 4 5 6 7 8 9 10। गाह्रो केही छ हजुर? गाह्रो भयो भने गाह्रो भयो भन्नु होला है, त्यहाँ लेखिदिनु होला। गाह्रो भयो भने हजुरहरू कहाँबाट गरिराख्नु भएको छ सबैले लेखिदिनु होला। मलाई उत्साहित बनाइदिनुहोस्, प्रोत्साहित बनाइदिनुहोस् हैन, जसको कारणले म सधैँ आएर गराइराख्न पाऊँ है हजुर। आउनुहोस्। अब यो हातलाई 1 2 3 श्वास लामो लिने, लामो गरेर फाल्ने। 4 5
6 7 8 9 10 हातको भयो। अब यो हातलाई अझै एकचोटि 1 पुरा घुमाउने, 2 3 4 5 6 7 8 9 10 विपरीत 1 2 3 4 5 6 7 8 9 10 यो भागलाई गरियो है। अब आउनुहोस् यसरी झट्काएको छ हत्केलालाई उल्टो गरेर। अब औँलाहरू चलाउनुहोस्। लामो श्वास लिने र लामो श्वास फाल्ने चाहिँ गरिरहनु होला। हत्केलाका सम्पूर्ण औँलाहरू चलायौँ। अब औँलाको माथिको भाग मात्रै अलि साह्रो गरेर, अलिक कडा गरेर लामो श्वास। अब यस्तो दायाँ बायाँ। अब मुट्ठी बनाउने, बुढी औँलालाई भित्र राखेर मुट्ठी बनाउनुहोस् र यसरी जोड्नु होला है हजुर। अनि घुमाउने 1 2 3 4 5 6 7 8 9 10 विपरीत 1 2 3 4 5 6 7 8 9 10 ल्याउनुहोस् हातलाई 2 3 4 5 6 7 8 9 10 1 2 3 4 5 6 7 8 9 10। अब खाँदमा यो हातका औँलाहरूलाई राखेर अनि यो जोड्ने कुइनालाई है यसरी 1 2 3 4 5 6 7 8 9 10 विपरीत 1 2 3 4 5 6 7 8 9 10। अब फोक्सोलाई फुलाउने काम काँधको हातहरूको गर्यौं, औँलाहरूको गर्यौं है। खुट्टालाई एक हात जतिको फरकमा राख्नु होला। आउनुहोस् नमस्कार गर्दै श्वास लामो लिँदै यो छातीको भागलाई यसरी तन्कायो भने फोक्सो तन्किन्छ। फोक्सो तन्क्यो भने धेरैभन्दा धेरै हामीले लिएका श्वासहरू जम्मा भएर बस्छ, स्टोरेज हुन्छ। स्टोरेज क्यापेसिटी हाई गराउने है। त्यसको साथसाथमा मस्तिष्कलाई पनि यसले प्रभावित गरिरहेको हुन्छ। स्मरण शक्ति के भयो? आउनुहोस् अब हामी छातीको पनि गर्यौं। अब आन्द्रा निचोर्ने काम गर्छौं है हजुर। हातलाई सिधा राखौं
अनि श्वास फाल्दै श्वास लिँदै, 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 श्वास फाल्दै श्वास लिँदै। यसलाई अर्को तरिकाबाट पनि है, हातलाई माथि लाँदाखेरि लामो श्वास लिनुहोस्। विश्राम। अब यसको अर्को पोज पनि गर्छौं हामी। हातलाई सिधा लाने, श्वास लिँदै ब्याक हुने, श्वास फाल्दै पछाडि, विश्राम गर्नुहोस्। अब भुँडीभित्र भएको आन्द्राहरूलाई पनि निचार्यौं है कि, त्यसलाई एक्टिभेट गरायौं। अब हामी हिपको भागलाई एक्टिभेट गराउँछौं। आउनुहोस्, दायाँ बायाँ गरौँ। 5 6 7 8 9 10। अब अगाडि पछाडि, 6 7 8 9 10। अब घुमाउने, 1 2 3 4 5 6 7 8 9 10। विपरीत, 1 2 3 4 5 6 7 8 9 10। हिपको पनि भयो, कमरको पनि भयो है। अब घुँडाको पानी, 1 2 3 4 5। विपरीत, 1 2 3 4 5। अब यसलाई खोलेर घुँडालाई, 1 2 3 4 5। विपरीत, 1 2 3 4 5। धकाल्नुहोस्, अगाडि पछाडि गराउनुहोस्, 1 2 3 4 5। घुँडा दुखेकोहरूले चाहिँ विचार गरेर गर्नु होला है, धेरै दुख्नेहरूले नगर्नु होला। आउनुहोस्, अब हामी खुट्टाका औलाहरू निचार्छौं, 1 2 3 4 5। अगाडिको भागलाई माथि उठाउँछौं, कुर्कुच्चाले मात्रै टेक्छौं है। 1 2 3 4 5। अब कुर्कुच्चालाई उठाउँछौं, अगाडिको भागले मात्रै टेक्छौं, 1 2
3 4 5। अब सक्नेले खुट्टालाई उठाएर नसक्नेले खुट्टालाई भुइँमा राखेर बुढी औँलाले मात्रै भुइँमा छोएर यसरी घुँडालाई घुमाउने है हजुर। सक्नेले चाहिँ यसरी 1 2 3 4 5 6 7 8 9 10 विपरीत 1 2 3 4 5 6 7 8 9 10 अनि यसलाई खुट्टालाई यसरी अगाडि पछाडि गर्ने अनि दुईटा हातले यसरी घुँडालाई तान्ने 1 2 3 4 5। यो खुट्टाको सिद्धि हो। अब देब्रे खुट्टाको पाली। आउनुहोस् औँलाहरू निसारौँ। 1 2 3 4 5। अघि जस्तै अगाडिको भागलाई खुट्टाको अगाडिको भाग उठाउने कुर्कुच्चाले मात्रै भुइँमा टेक्ने निचोर्ने के निचोर्ने है। 1 2 3 4 5। अब कुर्कुच्चालाई उठाउने अगाडिको भागले मात्रै टेक्ने 1 2 3 4 5। अब अघि जस्तै सक्नेले खुट्टा उचालेर नसक्नेले खुट्टा भुइँमै राखेर गर्ने है। 1 2 3 4 5 6 7 8 9 10 विपरीत 1 2 3 4 5 6 7 8 9 10। अब खुट्टालाई अगाडि पछाडि गर्ने 1 2 3 4 5। तान्नुहोस् घुँडालाई 1 2 3 4 5। अब कम्मरमा हात राख्नुहोस् 1 2 3 4 5 6 7 8 9 10। अब अगाडिको भागले मात्रै हिँड्ने के भन्छ पन्जाले मात्रै हिँड्ने पन्जाले मात्रै हिँड्ने। अब कुर्कुच्चाले मात्रै हिँड्ने कुर्कुच्चाले मात्रै हिँड्ने। अब साइडको भागले हिँड्ने साइडको भागले अब भित्रको भागले यसरी भित्रको भागले हिँड्ने। अब एकछिन यो शरीरलाई यो पुरा पाइतालाबाट भुइँमा टेक्ने उफ्रन सक्नेहरू उफ्रनुहोस् है, नसक्नेहरू नउफ्रनु होला। घुँडा दुखेका ढाड दुखेकाहरू पटक्कै नउफ्रनु होला। 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2। लामो सास लिनुहोस्, लामो सास फाल्नुहोस्। यसलाई धेरै बेर पनि तपाईहरु गर्न सक्नुहुन्छ। म यो सूक्ष्म व्यायामको मात्रै भिडियोलाई चाहिँ मैले चाहिँ यसलाई क्लोज गर्छु अनि फेरि म 2 मिनेटमा आउने छु है हजुर।